lakon lak berozgari bhayeko chha उनीहरुलाई रोजगारी दिनको लागि हाम्रो देशका नेताहरुले भाषण गर्नु पर्दैन बस गर्नु पर्दैन बालुटारमा बसेर कुमलटारमा बसेर गुलामी नगर ठाउँमा बसेर कुमेश्वरमा बसेर खोइ त नेताहरुको चिन्तन खोइ त सोच स्वामीज्यू 12 13 वर्षपछि किन आन्दोलन भइरहेको छ हामी किन आन्दोलनको देश भनेर चिनिन्छौँ आज विश्वमा के हामीसँग अरू एजेन्डा छ देश बनाउने एजेन्डा छ विकासको एजेन्डा छैन आज मलेसियाबाट यो लास आयो नेपालले पनि खोप सिर्जना गर्न सक्छ उत्पादन गर्न सक्छ विश्वलाई खोप दिन सक्छ भन्ने वैज्ञानिकहरूलाई हाम्रा देशका शासकहरूले प्रधानमन्त्रीले अथवा देशका नेतृत्वकर्ताले किन बहस गरेनन् नेपालमा पनि खोप उत्पादन गर्न सकिन्छ जडीबुटीको देश नेपाल तर आज हामी कहाँ छौँ सक्छु आजको पत्रकारिताले आजको हाम्रो सामाजिक पत्रकारिताको प्रतिबद्धताले यो देशमा एउटा कुशल राजनेता जन्माउनेछ र यो देशको सिस्टमलाई बचाउनेछ सिस्टमको विकल्प छैन र सिस्टमको पक्षमा नेपाली पत्रकारिता जहिले पनि लागि पर्नेछ हाम्रो यो मूल मन्त्र हो छ सबै नेताहरूलाई म भन्न चाहन्छु मैले खबरदारी गरिरहेको छु केपी शर्मा ओली प्रचण्ड भारतमा नेपाल शेरबहादुर देउवा रामचन्द्र पौडेल बाबुराम भट्टाई उपेन्द्र यादव मानके ठाकुर सबैलाई म आग्रह गर्न चाहन्छु तपाईँहरूको छाती फराकिलो हुनु पर्यो पहिला आफ्नो परिवारको लागि परिवारको सदस्यको लागि अनि त्यसपछि आफ्ना नाता पोता हरेकलाई गरिसकेपछि अनि पार्टीको लागि पार्टीका कार्यकर्ताको लागि अनि मात्रै जनताको लागि काम गर्ने परम्परा सुरु हो स्वामीज्यू प्रधानमन्त्री केपी शर्मा ओलीमा आत्मविश्वास छ दुई पटक मिरिवला प्रत्यारोपण गरेको देशको प्रधानमन्त्रीलाई तपाईँले योगा सिकाउनु भएको छ योगा र ध्यान गर्नेमाथि सफल हुन्छ त्यो पनि कोसँग भन्दा स्वामी अरू आनन्दसँग नेता भनेको दूरदर्शी हुनुपर्छ नेता भनेको अरूको लागि गर्नुपर्छ आफ्नो लागि होइन त्यो ठाउँमा आउनै पर्छ राजु भट्टलाई मैले प्रोत्साहन गर्नै पर्छ मलाई मैले सहयोग गर्नै पर्छ उहाँको प्रतिभा छ त्यो प्रतिभालाई प्रस्फुटन बनाउनको लागि एउटा सञ्चारकर्मीले फातेमालो गर्नै पर्छ सहकारी गर्नै पर्छ भनेर म यहाँ आइपुग्नु चाहन्छु हामी सबैले पनि एउटा सकारात्मक सोच राखेर यस्ता व्यक्तित्वलाई परिवर्तन बनाउन थाल्यौँ भने मात्रै हामी सफल हुन्छौँ उहाँको विचार उहाँको सृजनशीलतालाई उहाँको क्षमतालाई उहाँको सकारात्मक सोच र चिन्तनलाई अब समाजले खोजेको छ देशले म आग्रह गर्न चाहन्छु तपाईँहरू सबैले राजु भट्टजीलाई अभिनन्दन गर्नु ताली बजाएर सोसल मिडिया बिना अब कोही पनि रहन सक्दैन सोसल मिडियाले यति प्रगति गर्यो यति उन्नति गर्यो सबैको रिस आक्रोशलाई शान्त पार्ने सबैले भएको जुन छ नि परिवारमा होस् अथवा समाजमा अथवा देशमा एक्लै अर्का वस्तु स्वीकार्न कोही पनि तयार हुँदैन सबैमा महत्वाकाङ्क्षा हुनुपर्छ तर शान्त स्वस्थ प्रतिष्ठा गर्नको लागि त्यही त ज्ञानको भण्डार भन्छु म स्वामी अरुण आनन्दलाई त्यसैले हाम्रो बिचमा आज ज्ञानको भण्डार नेतृत्व हुनुहुन्छ जसले धेरै कुरा जान्नु भएको छ धेरै कुरा हामीलाई दिनुभएको छ यो देशलाई दिनुभएको छ अन्तर्राष्ट्रिय क्षेत्रलाई दिनुभएको छ तपाईँहरू सबैले स्वामीज्यूलाई ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु आजको कर्मले एकदम राम्रो व्यक्तित्व योग्य व्यक्तित्व सक्षम व्यक्तित्व सबैको प्रिय व्यक्तित्व सबैको मनमा बस्न सफल व्यक्तित्व स्वामीज्यू तपाईँ तपाईँसँग अभिपूर्ण ज्ञान छ त्यो ज्ञान मैले 1% पाएँ भने पनि म सफल हुन्छु त्यसैले आजको यो कार्यक्रमको गरिमा कसरी बढ्यो भन्दाखेरि आज पाँचौँ वार्षिक उत्सव चौथो हो तर यसको पाँचौँ हुनुपर्थ्यो चौथो भएको छ चार वर्ष पुगेर आज हामी पाँच वर्षमा प्रवेश गरेका छौँ चौथो वार्षिक उत्सव हामीले मनाइरहँदा न्यु लाइन्स मिडियाले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले एकदम राइट पर्सनलाई छान्नु है आज प्रधानमन्त्री बनाउनु म तपाईँको सबैलाई साथ गर्न चाहन्छु अभिनन्दन गर्न चाहन्छु अब हाम्रो मिडियाले पनि हामी सबैले पनि एउटा सकारात्मक सोच राखेर यस्ता व्यक्तित्वलाई प्रधानमन्त्री बनाउन थाल्यौँ भने मात्रै हामी सफल हुन्छौँ जनताले खोजेको छ अब स्वामी अरुण आनन्द जस्तो व्यक्तित्व उहाँहरूको विचार उहाँको सृजनशीलतालाई उहाँको क्षमतालाई उहाँको सकारात्मक सोच र चिन्तनलाई अब समाजले खोजेको छ देशले खोजेको छ त्यसैले मेरो प्रिय मित्र राजु भट्ट अत्यन्त शालीन मान्छे अत्यन्त विनयी मान्छे अत्यन्त इमान्दार मान्छे नेपाली पत्रकारितामा राजु भट्टले जुन किसिमको प्रगति र उन्नति गर्नुभएको छ म यति गौरवान्वित छु यति खुसी छु यति सन्तुष्ट छु म आज धेरै व्यस्त थिएँ स्वामीजी तर मैले सोचेको ठाउँमा आउनै पर्छ
यो ठाउँमा आउनै पर्छ, राजु भट्टालाई मैले प्रोत्साहन गर्नै पर्छ, मलाई मैले सहयोग गर्नै पर्छ, उहाँको प्रतिभा छ, त्यो प्रतिभालाई प्रस्फुटन बनाउनको लागि एउटा सञ्चारकर्मीले फातिमालो गर्नै पर्छ, सहकारी गर्नै पर्छ भनेर म यहाँ आइपुग्न चाहन्छु। जसले नेपाली पत्रकारितामा व्यवसायिक पत्रकारिता गर्यो, जसले नेपाली पत्रकारितामा स्वच्छ र प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धाको पत्रकारिता गर्यो, जसले नेपाली पत्रकारितामा सकारात्मक सोच राखेर पत्रकारिता गर्यो, सही सूचना सम्प्रेषण गर्यो, राजु भट्टजी। त्यसैले तपाईँ सबैले एकपटक म आग्रह गर्न चाहन्छु, तपाईँ सबैले राजु भट्टजीलाई अभिनन्दन गर्नु, ताली बजाएर नेपाली पत्रकारितामा धेरै योग्य र सक्षम पुस्ताहरू आएको छ अहिले। म खुसी छु नेपाली पत्रकारितामा 46 सालको जनआन्दोलन सँगै मैले पत्रकारितामा प्रवेश गरेको हुँ। मैले 13-14 वर्षको उमेरमा नेपाली पत्रकारितामा आएको हुँ, तर अहिलेको पुस्ता यति सशक्त र प्रभावकारी छ, यो पुस्ताले अब यो देशको हरेक घटनालाई सही रूपमा सूचना सम्प्रेषण गरेर जनताको मन जित्न सफल भएको छ। त्यसैले आज सोसल मिडिया नेपाली जनताको लागि नभई नहुने भएको छ। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, तरकारीमा नुन हालेन भने हामी खान सक्दैनौँ। सोसल मिडिया बिना अब कोही पनि रहन सक्दैन। सोसल मिडियाले यति प्रगति गर्यो, यति उन्नति गर्यो र सोसल मिडिया यति प्रभावकारी भयो नेपाली समाजमा, स्वामीज्यू प्रत्येक दिन प्रत्येक हर पल सेकेन्ड सेकेन्डमा सूचना प्रवाह गरेर सबै नेपालीको मन र मस्तिष्कमा बस्न सोसल मिडिया सफल भएको छ। मलाई विश्वास छ न्यू लायन्स नेपाल पनि सफल हुन्छ, मलाई विश्वास छ यो नेपाली पत्रकारिताको लागि यो धरहरा हुन्छ, नेपाली पत्रकारिताको लागि यो पहिचान हुन्छ, नेपाली पत्रकारिताको लागि यो अग्रणी हुन्छ, नेपाली पत्रकारिताको लागि सोसल पत्रकारिताको लागि नेतृत्व गर्छ, नेपाली पत्रकारितामा व्यवसायिक पत्रकारिता के हो भनेर यसले चिनाउनुहुन्छ। त्यसैले नेपाली पत्रकारिता आज सबै नेपालीको लागि प्रिय हुनुपर्छ। नेपाली पत्रकारितामा विसङ्गति छ, विकृति छ, म छैन भनेर भन्दिनँ। सबैले हेमन्जो बस्नुभएका गण्यमान्य सबै व्यक्तित्वलाई म अभिनन्दन गर्दै उपस्थित मान्य सदस्यलाई म 10 अमला जोडेर नमस्कार गर्दै आग्रह गर्न चाहन्छु। नेपाली पत्रकारितामा कमी कमजोरी छ, म अहिले धेरै मिडियाको नेतृत्व गर्छु, म नेपाली रेडियो नेटवर्कको नेतृत्व गर्छु, मसँग देशभरि 300 वटा रेडियो छ, रेडियो एनआरएनको पनि म अध्यक्ष छु, म 2 वटा टेलिभिजनको नेतृत्व गर्छु, प्राइम टाइम टेलिभिजन र दिव्यदर्शन टेलिभिजनको, म रिपोर्टर्स नेपाल .com नेतृत्व गर्छु, म रिपोर्टर्स क्लबको नेतृत्व गर्छु, म धेरै मिडियामा छु, म धेरै मिडियामा काम गर्छु, म सर्वोच्च पत्रकार हुँ। तर पनि पत्रकारितामा कमी कमजोरी छ, हामीले सुधार्नुपर्छ, हामी सबै सापेक्ष हुनुपर्छ, हाम्रा कमी कमजोरी हामीले सुधार्न सक्यौँ भने मात्रै हामी सफल हुन्छौँ। नेपाली पत्रकारिताले फड्को मारेको छ, प्रगति गरेको छ, उन्नति गरेको छ, आज यहाँ हाम्रा साथीहरू हुनुहुन्छ, हेर्नुहोस् त कति धेरै हुनुहुन्छ, सोसल मिडियाको प्रगति र उन्नति, युट्युब च्यानलको आजको दिनमा हाम्रो देशमा छ नि नेपाली पत्रकारिताको लागि हो, आइस ब्रेक भन्छु म, किन थाहा छ, यसले धेरै प्रगति धेरै उन्नति, यो चमत्कारी नेपाली पत्रकारिता सोसल मिडियाको प्रभाव छ सोसाइटीमा। त्यसैले आज हामी जुन किसिमको एउटा शुभकामना दिनको लागि र राजु भट्टको नेतृत्वमा रहेको मिडियाले प्रगति गरोस् उन्नति गरोस् भनेर यहाँ आइरहँदाखेरि अहिलेको परिस्थितिको बारेमा सम्झौँ। तपाईँलाई थाहा छ तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई योगा सिकाउँदै हुनुहुन्छ, मलाई विश्वास छ योगा र ध्यानले मान्छेलाई सकारात्मक दिशातिर उन्नति गराउँछ, योगा र ध्यान गर्ने मान्छे सफल हुन्छ, त्यो पनि कोसँग भन्दा स्वामी योगको आनन्दसँग, विश्वव्यापी रूपमा चाहिँ योगा र ध्यानमा चाहिँ एउटा पहिचान बनाएको नेपालमा को छ भन्दाखेरि स्वामी अरुण आनन्द छ भनेर सबैले चिनेको व्यक्तिले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई योगा सिकाउँदै हुन्छ, मलाई विश्वास छ प्रधानमन्त्री केपी शर्मा स्वस्थ हुनुपर्छ, उहाँको सोच पनि स्वस्थ हुनुपर्छ, केपी शर्मा ओली देशको प्रधानमन्त्रीसँग भिजन छ, तर कतिपय साथीभाइहरूले मैले केही बोली कि अब समाचार भन्छु मलाई गाह्रो छ, मेरो सबै नेता सराउँछ, म कसैको पक्ष र विपक्ष उभिन चाहन्न,
mă sămăsă mă sus amici, păcii de sămăi mă la dehele bolna bolau sun, mai de când pasă de bolni, cum pura bolni, mă prejata tru păcii a portu loc tru păcii a lăsiu, mă sistem tru păcii a bolciu, eu deș mă sistem tru lăgi mă lori cu manciu, jel cu manciu, mă la sânge loc tru de gând tru cu bari bolna cu lăgi, cum ai hisciat așa, mă culeră păcii să găsiu, mă culeră să păcii bolna da așiu, mă sistem azi cu din mă. नेपाली जनताको लागि प्रजातन्त्रको विकल्प प्रजातन्त्र लोकतन्त्रको विकल्प लोकतन्त्र यसको काही पनि विकल्प छैन तर अहिलेको नेतृत्व कहाँ छुट्यो अहिलेको नेतृत्वले कहाँ कमी कमजोरी गर्यो अहिलेको नेतृत्वले साँच्चैको देश र जनताको प्रति काम गरे कि गरेन त्यसको बारेमा हामी बहस गरौँला सँगै आगामी दिन जनताका सपनाहरू धेरै छन् स्वामी हामी कमीमा छौँ यो हलमा हाम्रो अतिथि देव भव बसिरहँदाखेरि पनि हामीलाई डर छ संक्रमण हामीलाई डर छ उच्च जोखिम तर पनि आज हामी जुन आत्मविश्वासका साथ यहाँ आएका छौँ यो कार्यक्रममा सहभागी भएका छौँ यो हाम्रो नेपाली जनताको आत्मविश्वास हो समझ्यो मान्छे आत्मविश्वासले सफल हुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीमा आत्मविश्वास छ दुई पटक मिरिवला प्रत्यारोपण गरेको देशको प्रधानमन्त्रीलाई तपाईँले योगा सिकाउनु भएको छ मलाई विश्वास छ तपाईँको योगाले यो देशको प्रधानमन्त्रीमा सफलताको सूत्रहरू प्राप्त होस् देशको विकास र समृद्धिमा उहाँले सबैलाई समेटेर लिएर जान सक्नुहोस् देशको आर्थिक कान्तिमा नेता भनेको दूरदर्शी हुनुपर्छ नेता भनेको अरूको लागि गर्नुपर्छ आफ्नो लागि होइन नेता भनेको परिवारको लागि होइन नेता भनेको पार्टीको लागि होइन देश र जनताको लागि सर्वप्रथम नेताले गर्ने पहिला देशको लागि त्यसपछि जनताको लागि अनि मात्र अरू नेताहरूको लागि तर हाम्रो देशमा समझौँ जोसुकै होस् पहिला आफ्नो परिवारको लागि परिवारको सदस्यको लागि अनि त्यसपछि आफ्ना नाता पोता हरेकलाई गरिसकेपछि अनि पार्टीको लागि पार्टीका कार्यकर्ताको लागि अनि मात्रै जनताको लागि काम गर्ने परम्परा सुरु हो स्वामीज्यू मेरो प्रश्न यहाँनिर हो हामी कहाँ छुट्यौँ हामीले किन प्रगति गर्न सक्यौँ यति सुन्दर देश नेपालमा किन आज झगडा हुन्छ किन द्वन्द्व हुन्छ किन विवाद हुन्छ जहिले पनि किन राजनीति विषयवस्तुमा मलाई आज म धेरै लामो भाषण गर्न चाहन्न स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुभएको 62-63 सालको जनआन्दोलन चलिरहँदाखेरि अब यो अन्तिम आन्दोलन हुनेछ यहाँ कुनै पनि युवाले अब परिवर्तनको लागि झन्डा बोक्नु पर्दैन भनेर म जान्नुभएको होइन तर आज फेरि पनि हाम्रो देशमा 12-13 वर्षपछि किन आन्दोलन भइरहेको छ हामी किन आन्दोलनको देश भनेर चिनिन्छौँ आज विश्वमा के हामीसँग अरू एजेन्डा छैन देश बनाउने एजेन्डा छैन विकासको एजेन्डा छैन आज मलेसियाबाट हिजो लास आयो तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि कतै परिवारहरू भव्यो भए हाम्रो देशको नेताहरूको मन दुख्नु पर्ने होइन लाखौँ लाख बेरोजगार युवाहरू छन् उनीहरूलाई रोजगारी दिनको लागि हाम्रा देशका नेताहरूले भाषण गर्नुपर्ने होइन बहस गर्नुपर्ने होइन बालुटारमा बसेर घुमलटारमा बसेर गुलामी लगन ठाउँ बसेर कुटेश्वरमा बसेर खोइ त नेताहरूको चिन्तन खोइ त सोच स्वामीज्यू खोइ त रोजगारीको लागि हामीले उद्योग धन्दा खोल्न सकेको आज भारतले 10 लाख कोभिडको खोप दियो आज हामी उत्साहित भएका छौँ तर हाम्रो देशमा त्यस्तो वैज्ञानिक छैन स्वामीज्यू नेपालले पनि खोप सिर्जना गर्न सक्छ उत्पादन गर्न सक्छ विश्वलाई खोप दिन सक्छ भन्ने वैज्ञानिकहरूलाई हाम्रा देशका शासकहरूले प्रधानमन्त्रीले अथवा देशका नेतृत्वकर्ताले किन बहस गरेनन् नेपालमा पनि खोप उत्पादन गर्न सकिन्छ जडीबुटीको देश हो नेपाल तर आज हामी कहाँ छौँ सक्छौँ खोइ हामी कहाँ बस आज नेपालले एउटा खोप सिर्जना गरेको भए आज उत्पादन गरेको भए है नेपालमा पनि खोपको लागि हामीले एउटा पहल गरेको भए आज नेपाल विश्वमा कहाँ पुग्छ सम्झौँ नेपालको नाम कहाँ भन्छ मेरो प्रश्न यहाँ हो समझ्यो म लामो दैर्घ्यमा गएर भाषण गर्न चाहन्छु म प्रत्येक दिन 4 घन्टा बहस गर्छु समझ्यौँ रेडियो र टेलिभिजन रिपोर्टर्स कलममा तर म बेलुका 12 बजे घर पुग्दाखेरि राति 12 बजे घर पुग्दाखेरि म ओछ्यानमा पल्टिन लाग्दाखेरि सुत्न लाग्दाखेरि म सम्झन्छु दिनभरि मैले आफ्नो समय खेर पारिरहेको छु जुन बहसले यो देशलाई परिवर्तन गर्न सकेन समझ्छु यो देशलाई कुशल नेतृत्व जन्माउन सकेन यो देशमा दूरदर्शी राजनेता आएन पछिल्लो समय हामी चुकेका छौँ मलाई विश्वास छ आजको पत्रकारिताले
आजको हाम्रो सामाजिक पत्रकारिताको प्रतिबद्धताले यो देशमा एउटा कुशल राजनेता जन्माउने छ र यो देशको सिस्टमलाई बचाउने छ। सिस्टमको विकल्प छैन र सिस्टमको पक्षमा नेपाली पत्रकारिता जहिले पनि लागिपर्नेछ, हाम्रो यो मूल मन्त्र उठाउने छ। त्यसैले जाँदा जाँदै आजको टिमलाई साक्षी राखेर म भन्न चाहन्छु, सबै नेतालाई म भन्न चाहन्छु, मैले खबरदारी गरिरहेको छु, केपी शर्मा ओली प्रचण्ड माधवमा नेपाल शेरबहादुर देउवा रामचन्द्र पौडेल बाबुराम भट्टाई उपेन्द्र यादव मान्के ठाकुर सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको छाती फराकिलो हुनु पर्यो, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पर्यो, देशको परिवर्तन र आमूल परिवर्तनमा तपाईँले आत्मसात गरेर विकास र समृद्धिको यात्रामा लिएर जानुहोस्। अब देशमा आगामी दिनमा राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ म यसबारे बहस गर्न चाहन्न अहिले। त्यतातिर मैले आफूलाई केन्द्रित गर्ने बित्तिकै मैले एउटा कसाइ लिनुपर्छ, म अहिले कसैको पनि पक्षमा बोल्न चाहन्न, म सबैको पक्षमा छु, सिस्टमको पक्षमा छु, व्यवसायिक पत्रकारिताको पक्षमा छु। मैले सिकेको मलाई पत्रकारिता जसले मलाई सिकायो, जसले मलाई पत्रकारितामा ल्यायो, तिमीले व्यवसायिक पत्रकारिता गऱ्यौ भने मात्रै तिमी सफल हुन्छौ। त्यसैले आज म राजु भट्टको यो कार्यक्रममा आएर मलाई हौसला प्रदान गर्ने, मलाई सफलताको लागि शुभकामना दिन आएको अरुण स्वामी आनन्द, तपाईँ जस्तो एउटा योग्य सचिव मान्छे आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, यहाँहरू सबैलाई म हात जोड्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार।